प्रदेश नम्बर एक मा पर्ने सङ्खुवा सभा जिल्लाको सदरमुकाम खादबारी सुन्दर र विविध सांस्कृतिक महत्त्वले भरिपूर्ण सहर मध्येको एक हो। विक्रम सम्वत 2053 साल माघ 18 गते सङ्खुवा सभा जिल्लाको सदरमुकाम खादबारीलाई तत्कालीन मनकामना पाङमा र माल्टा गरी तीनवटा गाउँ विकास समिति मिलाई नगरपालिकाको रूपमा घोषणा गरिएको हो। भौगोलिक रूपमा निकै ठूलो क्षेत्रफल ओगटेको यस नगरपालिकामा 11 ओडाहरू रहेका छन् भने 82 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। राई गुरुङ शेर्पा मगर नेवार ब्राह्मण तामाङ क्षेत्री लिम्बू लगायत 37 भन्दा बढी जात जातिको बसोबास रहेको यस नगरपालिका सांस्कृतिक रूपमा जति मनमोहक छ त्यति नै भौगोलिक विविधताले पनि धनी छ। साकेला उद्यौली उभौली लाखे नाच लगायत जाति विशेष चालचलन रीतिरिवाज र कला संस्कृतिले नगरपालिकालाई सांस्कृतिक सहरको रूपमा पनि विकास गर्दै लगेको छ। नगरपालिकाको पूर्वमा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल मनकामना धाम तुमलिङटार विमानस्थल विश्वको सबैभन्दा होचो अरुण उपत्यका यस नगरपालिकाको पर्यटकीय क्षेत्रहरू हुन् जसले खादबारी नगरपालिकाको पहिचानलाई विश्व सामु चिनाउन मद्दत मिलेको छ। काठमाडौँ धरान र विराटनगर सहरबाट सहजै हवाई र सडक सञ्जालबाट जोडिएको नगरपालिका बिस्तारै समृद्धितर्फ लम्किरहेको नगर प्रमुख महेश थपलिया बताउनुहुन्छ। खादबारी नगरपालिकाको पहिचानको रूपमा रहेको पर्यटन क्षेत्र मनकामना धाम सतीढुङ्गा सतीघाट त्रिवेणी धाम थाले डाँडा चारधारा रमिते छहरे झरना लगायत महत्त्वपूर्ण गन्तव्य स्थललाई व्यवस्थित गर्दै विकास गर्ने लक्ष्य लिएको नगरपालिकाले पर्यटनको साथै कृषि एवं पशुपालनलाई समेत प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। प्रसिद्ध एउटा तीर्थस्थलको रूपमा रहेको छ। हामीसँग चाहिँ कमर्सियल रूपमा पनि जोडिएको रुद्राक्ष चाहिँ हाम्रो चाहिँ हब्सको रूपमा चाहिँ यहाँ रहेको छ र जुन कुमालेको चाहिँ लेरले जो भाँडाकुँडाहरू चाहिँ निर्माण गर्दथे त्यसलाई अझ व्यवस्थित गरेर सेरामिकमा चाहिँ परिणत गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र यी थुप्रै कुराहरू हामीसँग जोडिएका छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अझ मजबुतीका साथ हाम्रो पर्यटन प्रवर्धनमा चाहिँ लाग्नेछौँ। अरुण नदी हामीसँग रहेको छ, एकातिर सभा खोला रहेको छ, एकातिर पाङमा खोला रहेको छ र यी खोलाहरू र झरनाहरू अथवा यहाँको चाहिँ प्राकृतिक मनोरमको जुन अवस्था छ यसलाई चाहिँ हामीले अहिले नगरपालिकाभित्र हरेक तपाईँको खोलाको कोरिडोर हुँदै तपाईँको हाइकिङ गर्ने एउटा चाहिँ गन्तव्य स्थल पनि हामी निर्माण गर्ने पोजिसनमा गइरहेका छौँ र यसमा यस पछाडि अन्य के कुराहरू आउन सक्दछन् हामी त्यसलाई हेर्दैछौँ र खादबारीको पोखरी पार्कलाई पनि हामी चाहिँ अलिकति धार्मिक स्थलको रूपमा पनि होस् अलिकति त्यो घन्टाघर निर्माण गरेर तपाईँको एउटा त्यसलाई चाहिँ सौन्दर्यता दिन
सकियोस् भन्ने हेतु पनि हामी लाग्दैछौँ। यसले चाहिँ पर्यटन प्रवर्धनमा जोड दिन्छ। नगदे बालीमा हामीले चाहिँ ओलिभलाई ल्याएका छौँ, तपाईँको दाँते ओखर लिएका छौँ, कफीलाई हालेका छौँ, तुलसी हालेका छौँ र तपाईँको हाडे बदाम हालेका छौँ, सुन्तला कागती यो सिट्रसहरू जुन किसिमको हुन्छ त्यसलाई चाहिँ प्रमोट गर्ने जुनारहरू, यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी प्रवर्धन गर्ने, अहिले उखु खेतीलाई चाहिँ विशेष प्रमोसन कसरी गर्ने, यसले चाहिँ तपाईँको चाहिँ हरेक किसानहरूलाई चाहिँ आय वृद्धि गर्छ भन्ने मान्यतामा नगरपालिका लागेको छ। विश्वको पाँचौँ अग्लो मकालु हिमाललाई नजिकैबाट निहाल्न सकिने यस नगरपालिकालाई 432 प्रजातिका पुतलीहरूको वासस्थान रहेको अरुण उपत्यकाले झनै सौन्दर्यकरण गरी बढावा दिन मद्दत गरेको छ। सीमित बजेटमा पनि नगरपालिकाले विकास एवं पूर्वाधारको क्षेत्रमा उल्लेख्य काम गरिरहेको नगर प्रमुख थपलिया बताउनुहुन्छ। पर्यटनको प्रचुर सम्भावना रहेको खाँदबारी नगरपालिकाभित्रका थाले डाँडा, हडेलु, छहरे झरना आदि क्षेत्रलाई विकास गर्दै लैजाने योजना नगरपालिकाको रहेको छ। स्थानीय निकायबाट प्रवाह गरिने सेवा तथा कार्यक्रमलाई गुणस्तरीय एवं नतिजामुखी बनाई उपलब्ध स्रोत तथा साधनको उच्चतम परिचालन गर्ने उद्देश्यले नीति तथा कार्यक्रम छनौट गरी सञ्चालन गर्दा नगरपालिकाले छोटो समयमै पूर्वाधार निर्माण एवं विकासको क्षेत्रमा उल्लेख्य प्रगति गरेको देख्न सकिन्छ। सामाजिक सांस्कृतिक रूपमा समृद्ध, भौतिक पूर्वाधारयुक्त, आर्थिक रूपले सबल र सक्षम विकासको दृष्टिकोणले दिगो स्थानीय तह निर्माण गर्ने सोच अनुरूप नीति तथा कार्यक्रम सञ्चालन गरेको नगरपालिकाले समग्र रूपमा हरेक क्षेत्रमा उत्कृष्ट विकासको नमुना प्रस्तुत, स्थानीयले महसुस गर्ने गरी कार्यक्रम सञ्चालन गर्न सकिएको नगर प्रमुख महेश थपलिया बताउनुहुन्छ। हामीले एक वर्ष 8 महिनाको बिचमा हामीले के उपलब्धि यहाँ निकालेका छौँ त्यो कुराहरू पनि हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीसँग बिचबिचमा थुप्रै खाले समस्याहरू हामीसँग आउँछन्। अहिले भू उपयोगको बारेमा हामीले जग्गा वर्गीकरणका सन्दर्भमा खाँदबारी नगरपालिकाले अहिले तपाईँको चाहिँ किताकाट गर्ने परिस्थिति निर्माण गरेको छ र केही दिन अगाडिदेखि नै तपाईँको किताकाट चाहिँ सुरु भएको छ र जग्गा चाहिँ बेचबिखन सुरु भएको छ। यो चाहिँ हामी खाँदबारी नगरपालिकाले देशैमा तपाईँको अघिल्लो पङ्क्तिमा रहेर हामीले यो प्रक्रिया समापन गरेका छौँ। त्यस्ता बिचबिचमा केही कार्यक्रमहरू आउँछन्, ती कार्यक्रमहरू पनि हामीले चाहिँ ह्यान्डलिङ गर्नुपर्ने, हाम्रा योजनाहरूलाई पनि अगाडि सार्नुपर्ने, त्यो भएको हुनाले गर्दाखेरि हामी लागिराखेका छौँ, निरन्तर लागिरहन्छौँ र खाँदबारी नगरपालिकालाई हामी तपाईँको यो 5 वर्षको समयावधिमा हामी तपाईँको बाटोघाटो होस्, सेवा प्रवाह होस्, शिक्षा होस्, यी सबै कुरामा हामी चाहिँ अगाडि बढौँ। नगरपालिकालाई समृद्ध बनाउने आधार पर्यटन र कृषि नै भएकोले सम्भावित क्षेत्रको पहिचान गरी कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ। उर्वर र समथर भूभागको सदुपयोग गर्दै कृषिमा लाग्न प्रेरित गरिरहेको नगरपालिकाले बाँझो रहेको जग्गा सदुपयोग गर्दै नगदे बाली उत्पादनलाई विशेष प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा कृषि उपज उत्पादनमा समेत सकारात्मक प्रभाव पर्दै गएको छ। पर्यटन प्रवर्धन गर्न सकिने क्षेत्रहरूको खोजी गरी कृषि पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको नगरपालिकाले पुरातात्विक एवं सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण गर्दै स्थानीयको जीवनस्तर माथि उकास्ने उद्देश्यले मेला एवं विभिन्न कार्यक्रम गरी प्रचार प्रसारमा तीव्रता दिँदा
स्थानीय उत्पादन र सांस्कृतिक रहनसहनलाई बढावा दिन टेवा पुगेको प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्य बताउनुहुन्छ। कृषि हाम्रो जीवन हो र अधिकांश स्थानीय कृषिसँग प्रत्यक्ष जोडिएकाले धान मकै गहुँ आदि सँगै रैथाने बालीको संरक्षणमा नगरपालिकाले विशेष कार्यक्रम समेत सञ्चालन गरेको छ। रुद्राक्षको विकास गरी हब बनाउनका लागि सोही अनुसारका कार्यक्रमहरू अघि बढाइएको प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्य बताउनुहुन्छ। कृषि क्षेत्रमा खास गरेर यो पहाडी क्षेत्र भएकोले केही भनौँ न रैथाने बालीहरू धान मकै गहुँ फापर कोदो यस्तो बालीहरू छ र विशेष गरेर रुद्राक्ष उत्पादनको लागि यो शङ्कर सभा जिल्ला भोजपुर जिल्ला र यो खाँदबारी नगरपालिका विशेष गरी रुद्राक्ष उत्पादनको लागि धेरै सम्भावना बोकेको चाहिँ ठाउँ हो र रुद्राक्षको उत्पादन र व्यापार यहाँबाट धेरै भइरहेको छ। अब रुद्राक्षलाई पर्यटन र कृषि दुइटैमा जोड्न सकियो प्लस अरू नगदे बालीहरू केही चाहिँ नि हुन्छन् यहाँ माटोको र यो भू चाहिँ नि बनावटको हिसाबले हेर्दाखेरि विभिन्न चाहिँ दाँते ओखरहरू अरू यो चाहिँ भनौँ न ड्रागन फलहरू किबीहरू यस्ता किसिमका नगदे बालीहरू पनि हुने चाहिँ सम्भावना छ र विगतमा यस नगरपालिकामा ड्रागन फ्रुट्स अनि अरू नगदे बालीहरूको लागि पर्याप्त चाहिँ कार्यक्रमहरू हामीले गरेका थियौँ र विगतदेखि नै अहिले पनि अरू विशेष गरेर तरकारी खेती अनि यो चाहिँ नि विभिन्न खेती अथवा चाहिँ नि बालीहरूको लागि यो हाते ट्र्याक्टरहरू वितरण गर्ने काम अनि त्यस्ता चाहिँ टनेलहरू वितरण गर्ने काम होइन मल बिउ औषधि विषादी यस्ता किसिमका चाहिँ कार्यक्रमहरू गर्दै आएका छौँ र आगामी दिनमा पनि कृषि क्षेत्रबाट नगरपालिकाले र नगरवासीहरूले पर्याप्त फाइदा लिने गरिकन कार्यक्रमहरू तय गर्नुपर्नेछ। निर्वाचित भएर आएको करिब 10 महिनाको अवधिमा पूर्व जनप्रतिनिधिले गरेका राम्रा काम र कार्यक्रमहरूलाई निरन्तरतासँगै नयाँ र जनभावना अनुरूपका कामहरू नगरपालिकाले अघि सारेको छ। जनताका न्यूनतम आधारभूत आवश्यकताहरू शिक्षा स्वास्थ्य खानेपानी यातायात लगायतलाई प्राथमिकतामा राखी कार्यक्रम र बजेट विनियोजन गरिएको आचार्य बताउनुहुन्छ। विकास प्रक्रियागत रूपमा अघि बढ्ने गतिशील क्रियाकलाप हो। हरेक जनताले चाहेको सुशासन सहितको समृद्धि हो। त्यसैलाई शिरोधार्य गरी कामहरू अगाडि बढाउँदा स्थानीय बासिन्दा पनि खुसी देखिन्छन्। पर्यटकीय क्षेत्रको विकास गरी स्थानीय क्षेत्रको प्रवर्धनमा लाग्दा स्थानीयमा समेत खुसी छाएको छ। स्वर्गीय खेमराज गुरुङले गाउनु भएको वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना भने झैं पूर्वमा पाथी भरापछिकै उच्च सम्भाव्यता बोकेको धार्मिक गन्तव्य बन्न सक्ने मनकामना समेत यसै खादबारी नगरपालिकामा रहेको छ। सती प्रथादेखिकै लामो इतिहास बोकी अरुण नदीको किनारमा बसिरहेको मनकामना मन्दिर धार्मिक रूपले जति महत्त्वपूर्ण छ त्योभन्दा धेरै यहाँको प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ।
मस्तिष्कको आकारमा रहेको यस मनकामना शिलामा विभिन्न प्रकारका आकृति समेत देख्न सकिन्छ। पछिल्लो समय नगरपालिकाले यस मन्दिर परिसरको संरक्षण तथा प्रवर्धनमा विशेष जोड दिँदा मन्दिरको भौतिक संरचना निर्माणका साथै भक्तजनको समेत भिड बढ्न थालेको मनकामना मन्दिरका पुजारी मनोज कटेल बताउनुहुन्छ। एका लगानी सबै उहाँले आफ्नो भक्तको भेटीको माध्यमबाट उठाउँदै उगाउँदै लगानी गर्दै तारदारी लगाउँदै गर्नुभयो। त्यो पनि खोला बाढीले बगाए, कति कति संस्थाहरू बाहिर पनि अलिअलि सहयोग गरे। तर यो चार पाँच वर्षको अन्तरालमा यो स्थानीय सरकारले थोरै धेरै ध्यान दिएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्दै आएको यस नगरपालिकाले आन्तरिक पर्यटन बढाउनको लागि महोत्सव समेत गर्दै आइरहेको छ। यस्ता किसिमको मेला महोत्सवले आन्तरिक तथा बाहिरी पर्यटन बढाउनुका साथै यहाँको कला तथा संस्कृतिको जगेर्ना र प्रचार प्रसारमा समेत उल्लेख्य योगदान पुर्याउन सफल भएको छ। नगरपालिकाको अर्को आकर्षणको रूपमा तुमलिङटार एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँ तथा विराटनगरका लागि दैनिक उडान गर्न सकिन्छ भने यसले खाँदबारीको सौन्दर्यलाई थप मनमोहक बनाइरहेको छ। कुमाल तथा माझी जातिको बाहुल्यता रहेको यस क्षेत्रमा पछिल्लो समय माटाको भाँडा बनाउने पुर्ख्यौली पेसा लोप हुने अवस्थामा पुगेको छ, जसलाई संरक्षण गर्दै अघि सार्ने योजना नगरपालिकाले अघि सारेको छ। माझीहरूले जीवन निर्वाहको लागि जाल हाल्न छाडे पनि पुर्खाहरूले अपनाउँदै आएको परम्परा जगेर्नामा युवा पुस्ता लागि परेको स्थानीय माझी बताउँछन्। यो यसरी गाडी बोकेर तार्न थालेको छ कति भयो? 3 वर्ष ठ्याक्कै त्यो सधैँ चल्छ कि यो के हो? यो अब यो भनेको अब लगभग 4 महिना मात्रै चल्ने वैशाख डेढ दिन हाम्रो यहाँ बन्दै हुन्छ। त्यो पैसा तिर्नुपर्छ कि के छ यसको लागि? यो पैसा तिर्नुपर्छ नि त्यो त्यति बेला त अब तपाईँको 1 रुपियाँ केजी भन्नुपर्छ एउटा जे छ काम तारेको। कति तिर्नुपर्छ? 1 रुपियाँ पर एक केजीको 1 केजीको 1 रुपियाँ जे तारे पनि 1 केजीको 1 रुपियाँ पऱ्यो। भनेपछि अब सिमेन्ट आयो भने 50 रुपियाँ पऱ्यो, 50 रुपियाँ केजी पहिला त धेरै सजिलो नि। तपाईँको त पहिलादेखि त हामीले त यो सबै हिँडेरै गर्नुपर्ने ठाउँ थियो यो पहिला नै। पहिला अब डुङ्गा चढ्थ्यो, अहिले पुल पछि बने, यो पुल बनेको त कति 68 कति साल बनेको यो फल हिजोलिक पुल चाहिँ। पहिला त अब डुङ्गा तार्थ्यौँ हामीले नि हजुर, त्यो पहिला नाउ हुन्छ भन्ने नावै तार्थ्यौँ हामी। निर्वाचित स्थानीय सरकार आए पश्चात नगरपालिकाभित्र रहेका पर्यटकीय स्थल, धार्मिक पर्यटन तथा संस्कृतिको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसारमा लागेकैले आन्तरिक तथा बाहिरी पर्यटनको चाप बढेको लामो समयदेखि होटेल व्यवसायमा संलग्न डाक्टर प्रसाद पराजुली बताउनुहुन्छ। खाँदारी नगरपालिकाले अहिले राम्रो काम गरेको छ र पर्यटक क्षेत्रमा पनि सहयोग गरेको छ, धेरै राम्रो चाहिँ कार्य गरेको छ। तुमलिङ टारमा पनि हेल्प डेस्क अथवा ब्रिफिङ सेन्टर जस्तो चाहिँ नि खोलेर पर्यटकहरूलाई सहज होस् भनेर चाहिँ हामीले नगरपालिकाले चाहिँ त्यहाँ एउटा कार्यालय पनि खडा गर्ने व्यवस्था गरेका छ। हामी होटल व्यवसायीसँग र होमस्टेबाट पनि विभिन्न चाहिँ नि तालिमहरू गरेर पर्यटकहरूलाई कसरी सेवा र सुविधा दिन सकिन्छ भन्ने हेतुले चाहिँ हामीले तालिमहरू पनि सञ्चालन गरेका छौँ र यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको आगमन हुन्छ। धेरै जसो चाइनाबाट चाहिँ आउने पर्यटकहरू धेरै हुन्छन् सिजनली। यहाँ रुद्राक्ष व्यवसायको चाहिँ अत्यन्तै चाहिँ उत्पादन हुने भएको हुनाले चाइनाबाट चाहिँ बढी आउँछन्, अमेरिकाबाट, जापानबाट, इन्डोनेसियाबाट र इन्डियाबाट
आउने चाहिँ नि पर्यटकहरू धेरै छन्। अब यसलाई अझ चाहिँ नि बढी पर्यटकहरूलाई आकर्षण गर्नको लागि नगरपालिकाले सडक सञ्जालमा चाहिँ बढी ध्यान दिएर सडक सुविधालाई चाहिँ राम्रो व्यवस्था गरिदियो भने अझ शङ्खुवा सभामा पर्यटकहरू बढ्ने सम्भावना धेरै देखिन्छ। धन्यवाद। सबै वडालाई सडक सञ्जालमा जोड्दै वडा वडामा स्वास्थ्य सेवा पुर्याएको नगरपालिकाले भौतिक संरचना र पर्यटकीय क्षेत्र प्रवर्धनमा समेत उल्लेख्य काम गरिरहेको नगर प्रमुख बताउनुहुन्छ। नगर क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेको ठाउँहरूलाई धार्मिक र साहसिक पर्यटन गरी दुई भागमा विभाजन गरी कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। स्वाभाविक रूपमा हिमाली जिल्लाहरूमा पहाडी जिल्लाहरूमा पर्यटन चाहिँ का पूर्वाधारहरू चाहिँ प्रशस्त मात्रामा रहेका छन् र हामीले पर्यटनलाई कति डेभलप गऱ्यौँ, पर्यटन कसरी डेभलप गर्ने भन्ने सन्दर्भमा अहिले हाम्रो कार्यपालिका चाहिँ अझ सेन्सिटिभ भएर अगाडि बढिरहेको अवस्था हो र यसमा हामीले धार्मिक पर्यटन र पर्यटनका क्षेत्रहरूलाई चाहिँ छुट्याएका छौँ र धार्मिक पर्यटनलाई पनि उत्तिकै महत्त्वका साथ अगाडि बढाएका छौँ र अन्य पर्यटकीय स्थलहरूलाई पनि व्यवस्थित बनाएर त्यसमा चाहिँ कस्तो इन्फ्रास्ट्रक्चर तयार गर्दाखेरि हाम्रो चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरामा हामी गएका छौँ र अहिले हामीले भर्खरै यो साहसिक गेमहरू तपाईँको यो जिपल्यान्डदेखि मिनिजम्पदेखि तपाईँको चाहिँ यो प्याराग्लाइडिङदेखि यो स्काई साइक्लिङहरूको र माउन्टेनियरिङ इन्स्टिच्युट पनि डेभलप गर्नुपर्छ होला त्यो किसिमको भनेर हामी त्यसको चाहिँ केही प्रक्रियागत रूपमा हामी चाहिँ त्यो कार्य गर्नका लागि अगाडि बढेका छौँ र हामीले यो जिपल्यान्ड र स्काई साइक्लिङलाई हामीले विशेष गरेर तुमिङटारको गुठाटारमा गर्ने भन्ने योजना बनाएका छौँ र तपाईँको प्याराग्लाइडिङलाई हामीले रमितेमा गर्ने भनेर योजना बनाएका छौँ र यसले नगरपालिकाको आन्तरिक आम्दानीमा पनि केही मद्दत गर्नेछ र तपाईँको यी पर्यटकीय स्थलहरू बन्नेछन् भन्ने सन्दर्भमा हामी लागेका छौँ र हामीले तपाईँको हाम्रो जुन अरुण नदी छ यसमा पनि तपाईँको बोटहरू सञ्चालन गर्न सकिन्छ भनेर यसको अध्ययन सुरु गरेका छौँ र हामीले केही समयभित्र यो आर्थिक वर्षभित्रमै त्यसको अध्ययन पुरा गरेर एउटा प्रक्रियामा जाने हामीले त्यो किसिमको बन्दोबस्त मिलाएका छौँ। यसले चाहिँ पर्यटन प्रवर्धनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामीलाई लागेको छ। हामीसँग थुप्रै पर्यटकीय स्थल धार्मिक स्थलहरू छन्, त्यसमा हामी चाहिँ अझ अन्य कुराहरूको खोजीमा पनि छौँ कि पर्यटनलाई कसरी चाहिँ अझ व्यवस्थित बनाउने, आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा पनि हामी लागेका छौँ। आन्तरिक पर्यटन प्रवर्धन अथवा पर्यटनलाई चाहिँ प्रवर्धन गर्नका लागि हामीले चाहिँ यो इन्फर्मेसन सेन्टर पनि रहनुपर्छ तुमिङटारमा भनेर हामीले इन्फर्मेसन सेन्टरको कन्सेप्ट अगाडि बढाएका छौँ र यसको प्रक्रियालाई अगाडि बढाएका छौँ। पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा एवं पूर्वाधार विकासमा जसरी नगरपालिकाले काम गरिरहेको छ यसले स्थानीयलाई गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई पुष्टि गर्न खाँदबारी सफल भएको देख्न सकिन्छ। त्यसैले त खाँदबारी नगरपालिकासँग प्रत्यक्ष एवं परोक्ष रूपमा सरकार राख्ने व्यक्ति भनिरहेका छन्। साँच्चै स्थानीय निकायले राम्रो काम गरे छोटो समयमै परिवर्तन सम्भव छ। नगरपालिकाको पहिलो प्राथमिकतामा स्थानीयको गुनासो एवं समस्या भनेकै समयमा हल गरी सम्बोधन गर्ने रहेकोले सबै कर्मचारी एवं जनप्रतिनिधिको पूर्ण साथ पाइरहेको प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्य बताउनुहुन्छ। 79 साल दुईटै स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिज्यूहरूबाट निश्चित नीति कानुन र निर्णयहरूबाट पारित बजेटबाट योजना तथा कार्यक्रमहरूबाट यस नगरपालिकाको
समृद्धि हुने कुरामा द्विमत रहँदैन र निर्वाचित प्रतिनिधिहरूबाट पारित भएका नीति योजना कार्यक्रम र बजेटलाई कार्यान्वयन गरेर जनताको आवश्यकतालाई सम्बोधन हुने हिसाबले जनताको जनताले सुविधा पाउने हिसाबले कार्यान्वयन गर्ने जिम्मा कर्मचारी यहाँको कर्मचारी तन्त्रबाट इमान्दारिताका साथ भइराखेको छ र आगामी दिनमा पनि त्यस इमान्दारिता सक्रियतालाई अझ चाहिँ नि मजबुत बनाउँदै त्यस खाँदवारी नगरपालिकाको समृद्धिमा कर्मचारीको तर्फबाट खेल्ने भूमिकामा हामी कर्मचारी प्रतिबद्ध पनि छौँ। सङ्घीय सरकार र प्रदेश सरकारको विभिन्न स्रोतबाट नगरपालिकालाई प्राप्त बजेट विनियोजन भए अनुरूप नगरपालिकाको असीमित क्षेत्रहरूको सम्बोधनका लागि पालिकामा भएका टोल विकास समिति वडा समिति हुँदै नगरसभाको माध्यमबाट अति आवश्यकीय क्षेत्रका लागि पहिला आयोजनाहरूको छनौट भए अनुरूप कार्यान्वयन गरिँदै आएको प्रमुख प्रशासकीय अधिकृत आचार्य बताउनुहुन्छ। प्राकृतिक तथा विभिन्न भाषिक सांस्कृतिक सम्पदाले भरिपूर्ण खाँदबारी नगरपालिकालाई जिल्लाकै नमुना नगरपालिका बनाउन सरकारी तथा सार्वजनिक स्थानमा पार्क तथा सङ्ग्रहालय निर्माणलाई प्राथमिकतामा राखी पर्यटन प्रवर्धनमा जोड दिइएको उहाँको भनाइ छ। पछिल्लो समय तीव्र सहरीकरणतर्फ उन्मुख नगरपालिकाको सौन्दर्यलाई कायम राख्दै विकास निर्माणको काममा समेत अघि लैजाने कार्यक्रममा नगरपालिका लागि परेको प्रमुख प्रशासकीय अधिकृत आचार्य बताउनुहुन्छ। यहाँका चाहिँ विभिन्न मठ मन्दिर विशेष गरेर मनोकामना क्षेत्रमा रहेको मनोकामना मन्दिर सतीढुङ्गा त्यहाँपछि चारधारा अनि विभिन्न अरू चाहिँ भनौँ न छ्याङकुटी डाँडा जहाँबाट चाहिँ तराईसम्म देख्न सकिन्छ भने मकालो हिमाललाई नजिकैबाट चाहिँ त्यहाँबाट दर्शन गर्न सकिन्छ देख्न सकिन्छ ती चाहिँ ठाउँहरू छन् र पर्यटनको लागि यस नगरपालिकाले चाहिँ विभिन्न प्रवर्धनको लागि प्रचार प्रसारको लागि पर्यटन क्षेत्रको विकास र सम्वर्धनको लागि र विभिन्न चाहिँ होटल व्यवसायीहरू होटल व्यवसाय तथा पर्यटन अरू पर्यटनका अरू व्यवसायहरूलाई सहयोग हुने खालका कार्यक्रमहरू यो वर्ष पनि चलिरहेका छन् र आगामी दिनमा पनि नगरपालिका चाहिँ पर्यटन क्षेत्रबाटै माथि उठ्ने पर्याप्त सम्भावना भएकोले गर्दाखेरि नीति कार्यक्रममा पनि यो खाँदबारी नगरपालिकाका विभिन्न पर्यटकीय क्षेत्रहरूको पहिचान प्रचार प्रसार सम्वर्धन गर्ने नीति छ र त्यही हिसाबको योजना कार्यक्रम आगामी दिनमा पनि तय गर्दै जानुपर्ने हाम्रो चाहिँ आवश्यकता पनि हो। नेपालकै सबैभन्दा ठुलो सप्तकोशीको सहायक नदी अरुण नदीले पश्चिम क्षेत्र र असला मार्चाका लागि प्रख्यात मानिएको सभा खोलाले पूर्वबाट घेरिएको यस नगरपालिका पर्यटकीय र सामरिक दृष्टिकोणले अत्यन्तै सम्भावनायुक्त नगरपालिका हो। पछिल्लो समय मेला महोत्सव एवं विभिन्न कार्यक्रम गरी पर्यटन प्रवर्धनमा जोड दिइरहेको खाँदबारी नगरपालिका घुम्न जाने हो कि सोचौँ है।